सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ देखि के रे देखिन्छ हो र कृषि विकास प्रधान देश भए तापनि अहिले किसानहरूलाई अहिले सिँचाइको अभाव छ र किसानहरू के अरे चिन्तामा छन्। परिपूर्ति किसानहरूलाई मल जल चाहिएको छ र किसान भयो भने किसानहरूलाई अहिले आवश्यक परिरहेको छ। किसानहरूलाई मलजलको र बेलामै मलजल सभामुख महोदय, हाम्रो देशमा कृषि विकास प्रधान भनिन्छ देखि के अरे देखिन्छ हो र कृषि विकास प्रधान देश भए तापनि अहिले किसानहरूलाई अहिले सिँचाइको अभाव छ र किसानहरू के अरे चिन्तामा छन्। परिपूर्ति किसानहरूलाई मल जल चाहिएको छ र किसान भयो भने किसानहरूलाई अहिले आवश्यक परिरहेको छ। किसानहरूलाई मलजलको र बेलामै मलजल महोदय, हाम्रो देशमा कृषि विकास र किसान भयो भने किसानहरूलाई अहिले आवश्यक परिरहेको छ। किसानहरूलाई मलजलको र बेलामै मलजल